नमस्कार सबैजनालाई। आज म फ्लुइड मेकानिक्सको इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसन फ्लुइड मेकानिक्सको हाम्रो एक्जाममा सोध्न सक्ने चान्स चाहिँ धेरै नै छ। प्रेसर डेप्थ रिलेसनसिप हो यो। प्रेसर हाम्रो डेप्थसँग कसरी भ्यारी गर्छ हाम्रो हैन इनसाइड द फ्लुइडभित्र हाम्रो जुन छ प्रेसर डेप्थसँग कसरी भ्यारी गर्छ त्यसको डेरिभेसन म सिकाउन गइरहेको छु। त यसमा सबभन्दा पहिला के गरिएको छ भने एउटा ठुलो सिलिन्डर कन्सिडर गरिएको छ। यो जुन छ यो हेर्दैछौ यो जुन हेर्दैछौ यो चाहिँ के हो त ठुलो सिलिन्डर हो, लङ सिलिन्डर हो। र यो ठुलो सिलिन्डरमा के भएको छ भने हाम्रो पानी चाहिँ यसमा भरिएको छ। पानी यसमा भरिएको छ र यो पानीको डेन्सिटीलाई रो मानिएको छ। र यो पानी जुन छ हाम्रो रेस्ट कन्डिसनमा छ। पानी हाम्रो रेस्ट कन्डिसनमा छ मिन्स पानीको मुभमेन्ट चाहिँ भएको छैन, मोसनमा छैन। एक ठाउँबाट अर्को ठाउँ पानी मुभ भएको छैन। मिन्स जहाँ चाहिँ पानी छ त्यही ठाउँमा हाम्रो पानी रेस्ट कन्डिसनमा छ, मिन्स मुभमेन्ट भएको छैन पानी हैन। र एउटा यो सिलिन्डरभित्र अर्को सिलिन्डर कन्सिडर गरिएको छ। यो सिलिन्डर जुन हामी हेर्दैछौँ, यो सिलिन्डर जुन छ नि, यो सिलिन्डर हेर्दैछौँ, यो सिलिन्डरलाई फ्लुइड एलिमेन्ट चाहिँ एज्युम गरिएको छ। र यो सिलिन्डरको जुन माथि हामी हेर्दैछौँ, यो जुन एरो हेराएको छ, यो जुन माथि हेर्दैछौँ यसमा F1 फोर्स हामीलाई लगाएको छ। यो डाउनवर्ड डिरेक्सनमा लगाएको छ। यो फ्लुइड एलिमेन्टको एउटा यो माथिको यो बेस हो र यो तलको बेस हो। र यसको एरियालाई ए एज्युम गरिएको छ। फ्लुइड एलिमेन्टको एरियालाई ए एज्युम गरिएको छ हैन। र यो F1 फोर्स यसरी लागेको छ डाउनवर्ड डिरेक्सनतिर हैन। र यो F2 लाई चाहिँ के गरिएको छ भने यतातिरबाट तलतिरबाट यो F2 फोर्स हामीहरूलाई एप्लाई भएको छ हैन। त यो फोर्स एप्लाई गर्नुको मेन कारण चाहिँ के हो त? मेन कारण चाहिँ के हो भने यतातिरबाट फोर्स लगायो तल हैन, र यतातिरबाट जुन छ F2 फोर्स लगायो, यतातिरबाट F1 फोर्स लगायो। त यो लगाएपछि के हुन्छ त यो फोर्सले यो फ्लुइड एलिमेन्टलाई यतातिर धकाल्यो र यो F1 ले यो फ्लुइड एलिमेन्टलाई यतातिर तलतिर धकाल्यो, यो माथितिर। त यो यसले चाहिँ के गर्यो त होल्ड गरेर राख्यो कि यो फ्लुइड एलिमेन्टलाई होल्ड गरेर राखेको छ ताकि यो फ्लुइड एलिमेन्ट चाहिँ रेस्ट कन्डिसनमा रहोस् भनेर F1 र F2 फोर्स यहाँ चाहिँ लगाएको छ हैन। F1 र F2 फोर्स लगाउनुको मेन कारणै त्यही हो कि यो फ्लुइड एलिमेन्टलाई रेस्ट कन्डिसनमा राख्नको लागि यो फोर्स चाहिँ लगाएको। यो दुईटा फोर्सले एकअर्काले ब्यालेन्स गरेको छ। F1 र F2 ले यो माथि लागेको छ, यो तल लागेको छ, त्यसले एकअर्काले ब्यालेन्स गरेको छ हैन। त ब्यालेन्स हाम्रो रेस्ट कन्डिसनमा यो फ्लुइड एलिमेन्टलाई रेस्ट कन्डिसनमा राख्नको लागि ब्यालेन्स गरेको छ। र यो फ्लुइड एलिमेन्टको जुन हाइट छ त्यसलाई H एज्युम गरिएको छ, H हाइट एज्युम गरिएको छ। र फ्लुइड एलिमेन्टको वेटलाई mg एज्युम गरिएको छ। त वेट जहिले पनि के हुन्छ हाम्रो भर्टिकली डाउनवर्ड लाग्छ। त्यसैले यो एरो जुन छ यो एरो जुन हेराएको छ यो भर्टिकली तल हेराएको छ, किनभने यो डाउनवर्ड लाग्छ नि त। mg जुन लाग्छ डाउनवर्ड तलतिर हाम्रो लाग्छ। वेट जहिले कुनै पनि बडीको वेट चाहिँ हाम्रो के हुन्छ डाउनवर्ड डिरेक्सनमा एक्ट हुन्छ। त्यसैले यो mg जुन छ तलतिर हाम्रो एक्ट हुने भयो हैन। यति कुरा बुझिसकेपछि अब हामी स्टार्ट गर्छौँ। मैले के अहिले एक्सप्लेन गरेँ सबै मैले यहाँ लेखिदिएको छु। लेट अस कन्सिडर अ फ्लुइड अफ डेन्सिटी रो इज फिल्ड इन अ सिलिन्डर। त मैले के भने एउटा फ्लुइड छ जसको डेन्सिटी रो छ, त्यो सिलिन्डरभित्र त्यो पानी चाहिँ भरिएको छ फ्लुइड। कन्सिडर अ सिलिन्ड्रिकल फ्लुइड। सिलिन्ड्रिकल फ्लुइड जुन छ फ्लुइड एलिमेन्ट आउन लङ सिलिन्डर, यो ठुलो सिलिन्डर हो
हैन। यो ठुलो सिलिन्डरभित्र एउटा के छ, यो जुन सानो सिलिन्डर छ यसलाई चाहिँ फ्लुइड एलिमेन्ट मानिएको छ र यो फ्लुइड एलिमेन्टको हाइट चाहिँ कति छ, h छ हैन। यही कुरा भनेको अहिले। र ए भनेको हाम्रो एरिया हो, बी द एरिया अफ द फ्लुइड एलिमेन्ट। टप ह्याज वान बेस, टपको एउटा बेस छ हैन, र बटममा पनि एउटा बेस छ। वेट अफ द फ्लुइड एक्ट, वेट त हाम्रो के भइरहेछ, भर्टिकल्ली डाउनवर्ड, त्यसैले यहाँ के लेखेँ, भर्टिकल्ली डाउनवर्ड डिरेक्सन। F1 भनेको हाम्रो के छ, फोर्स जुन एक्ट भएको छ टप फेसमा, टप फेसमा F1 फोर्स एक्ट भएको छ अ फ्लुइड एलिमेन्ट एक्टिङ इन डाउनवर्ड डिरेक्सन, तलतिर एक्ट भएको छ नि त यो। F2 जुन छ, अब F2 बी द फोर्स एक्टिङ एट द बटम फेस, बटम फेसमा एक्ट भएको छ, तर यो चाहिँ के भइरहेको छ, अपवर्ड डिरेक्सनमा छ, त्यसैले मैले अपवर्ड लेखेँ यहाँ हैन। अब यो ल्याङ्ग्वेज त अब सक्यो हैन। अब एक्सप्रेसन मेन हामीले बुझ्नुपर्छ। अब F1 र F2 किन मैले फ्लुइड एलिमेन्टमा फोर्स लगाएँ, ताकि फ्लुइड एलिमेन्टलाई रेस्टमा राख्नको लागि हैन। अब इक्विलिब्रियम कन्डिसनमा फोर्स ब्यालेन्स हुन्छ भर्टिकल डिरेक्सनमा। अब यसमा इक्विलिब्रियम इक्वेसन हामीले एप्लाई गर्नुपर्छ। फिगरमा हेर्दैछौँ, फिगरमा हेरौँ त। F1 फोर्स जुन छ यो तलतिर लागेको छ हैन, डाउनवर्ड डिरेक्सन, र F2 फोर्स जुन छ हाम्रो माथितिर लागेको छ। त डाउनवर्ड फोर्स चाहिँ हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ, र अपवर्ड फोर्स हाम्रो के हुन्छ, पोजिटिभ हुन्छ। त mg पनि के लागिरहेको छ, mg जुन वेट चाहिँ हाम्रो छ यो चाहिँ तल लागेको छ हैन। त तल mg पनि के हुन्छ, नेगेटिभ, mg तल लागेको छ, त्यसैले डाउनवर्ड फोर्स नेगेटिभ। F1 पनि तल लागेको छ, त्यसैले यो तल लागेको फोर्स F1 जुन छ यो पनि नेगेटिभ हुन्छ, mg पनि नेगेटिभ हुन्छ। तर F2 त माथि अपवर्ड डिरेक्सनमा लागेको छ, त अपवर्ड फोर्स के हुन्छ, पोजिटिभ हुन्छ। त माइनस F1 माइनस mg प्लस F2 इक्वल टु 0 हामी लेख्न सक्छौँ। हाम्रो भर्टिकल कम्पोनेन्ट इक्वल टु 0 गरेर हैन, भर्टिकल कम्पोनेन्ट इक्वल टु 0 गरेर हामी लेख्न सक्छौँ हैन। त त्यसैले यो माइनस F1 आयो, F1 चाहिँ तलतिर लाग्यो, त्यसैले माइनस भयो। mg पनि डाउनवर्ड डिरेक्सनमा एक्ट छ, त्यसैले माइनस mg। तर F2 चाहिँ अपवर्ड डिरेक्सनमा एक्ट छ, त्यसैले त्यो पोजिटिभ भइहाल्छ, त प्लस इक्वल टु 0। त अब यो F1 र mg को जुन साइन माइनस साइन छ, अब यो यसलाई यो लेफ्ट साइडबाट राइट साइड सिफ्ट गर्यो, माइनस चाहिँ साइन चाहिँ प्लसमा चेन्ज हुन्छ। F1 प्लस यो पनि माइनस साइन के हुन्छ, प्लसमा, प्लस mg भइहाल्छ हैन। अब यो F2 लाई मैले यो साइड लगेँ, त F2 माइनस F1 इक्वल टु mg हुने भयो। अब हामीलाई एउटा फर्मुला के थाहा छ भने, डेन्सिटी भनेको के हुन्छ, रो इज इक्वल टु m बाई v, डेन्सिटी इक्वल टु मास बाई भोल्युम हुन्छ हैन। अनि डेन्सिटी इक्वल टु मास बाई भोल्युम हुन्छ भने, अब यहाँबाट मास भनेको के हुन्छ त, मास इक्वल टु डेन्सिटी इन्टु भोल्युम, m इक्वल टु रो इन्टु v, मास इक्वल टु डेन्सिटी इन्टु भोल्युम हुन्छ हैन। m इज इक्वल टु डेन्सिटीलाई रोले डिनोट गर्छु, भोल्युमलाई v ले। त मासको ठाउँमा अब के लेख्न मिल्छ, डेन्सिटी इन्टु भोल्युम, मिन्स डेन्सिटीलाई रो अनि भोल्युमलाई v इन्टु g। अब हामीलाई के थाहा छ भने, F2 माइनस F1 यहाँ चाहिँ छ। त अब प्रेसर भनेको के हुन्छ, प्रेसर भनेको फोर्स बाई एरिया हुन्छ। प्रेसर भनेको हामीलाई के हुन्छ त, फोर्स बाई एरिया हुन्छ हैन। प्रेसर भनेको फोर्स बाई, प्रेसर इज इक्वल टु फोर्स बाई एरिया हुन्छ। त फोर्स इक्वल टु के हुन्छ, प्रेसर इन्टु एरिया हुन्छ हैन। त F2 को लागि प्रेसर हामीले P2 लिनुपर्छ, र एरिया चाहिँ कति हुन्छ, एरिया त हाम्रो ए नै हुन्छ, P2 इन्टु ए, एरिया चाहिँ ए हुन्छ, माइनस F1 जुन छ यसमा प्रेसर P1 लिनुपर्छ, किनभने F1 को लागि प्रेसर P1 हुन्छ, र एरिया त दुवै केसमा हाम्रो सेमै हुन्छ, किन फ्लुइड एलिमेन्टको एरिया त हाम्रो ए नै मानेको थियो नि त हैन, ए नै मानेको थियो हैन। त्यसैले P2A माइनस P1A हुने भयो। फोर्स इक्वल टु प्रेसर इन्टु एरिया, यही भयो। अनि यहाँ हेरौँ, रो इन्टु v इन्टु g छ। अब रो इन्टु भोल्युम भनेको के हुन्छ, एरिया इन्टु हाइट हुन्छ हैन, इन्टु अब यो g अलरेडी छ। अब यो यहाँ चाहिँ हेरौँ, P2A माइनस P1A जुन छ, यसमा a र a कमन आइरहेको छ,
त ए र यहाँ कमन लिन्छौँ त ए चाहिँ ब्र्याकेटभन्दा बाहिर जान्छ अनि P2 - P1 * A = रो ए * HG यति आउने भयो। अब एरिया यहाँ पनि एरिया छ, यहाँ पनि एरिया छ, त एरिया र एरिया क्यान्सल हुन्छ अनि P2 - P1 = के हुन्छ, रो GH हुन्छ हैन। यति चाहिँ हाम्रो आउने भयो। अब के भनेको छ भने सर्फेस 1 हाम्रो लिक्विडको सर्फेस, फ्लुइड एलिमेन्ट हाम्रो लिक्विडको सर्फेसमा छ हैन। लिक्विडको सर्फेसमा छ भने P1 भनेको एटमोस्फेरिक प्रेसरको बराबर भइहाल्छ। कसरी बराबर भइहाल्छ, अब हेरौँ। यो 1 जुन सर्फेस छ, यो सिलिन्ड्रिकल एलिमेन्टको यो जुन 1 सर्फेस छ नि, यो लिक्विडको सर्फेसमा छ नि त। यो लिक्विड चाहिँ माथि छ हैन, यो लिक्विड जुन छ। अब यो लिक्विड हाम्रो यो भित्र छिर्न सक्छ नि त हैन। सपोज एटमोस्फियरबाट यो चाहिँ सिलिन्डर सपोज ओपन छ, ओपन भयो भने हाम्रो एटमोस्फियरबाट जुन रेनहरू आउँछ, पानी पर्यो भने, अब पानी पर्यो भने त यहाँ चाहिँ पानी जान सक्छ यो सिलिन्डरभित्र हैन, यो सर्फेस 1 मा। त अब हाम्रो बाहिरबाट पानी आयो भने बाहिरको प्रेसर हुन्छ, मिन्स रेन भनेको एटमोस्फियरबाटै आउँछ। त एटमोस्फियरबाट जुन रेन आउँछ त्यो यहाँ चाहिँ छिर्न सक्छ। त त्यसैले हाम्रो एटमोस्फेरिक प्रेसर हाम्रो के भइहाल्छ, यो फेसमा जति प्रेसर लाग्छ त्यसको इक्वल भइहाल्छ हैन। त्यसको एटमोस्फेरिक प्रेसर बराबर यो प्रेसर भइहाल्यो भने यो पानी चाहिँ यता के हुन्छ, रेन वाटर यता चाहिँ छिरिहाल्छ। त्यसैले P1 = P एटमोस्फियर हाम्रो भएको हो, त्यो मैले भनेको छु। त्यसैले P1 = P एटमोस्फियर, किनभने हाम्रो त्यहाँ चाहिँ सर्फेस 1 जुन छ हाम्रो सबभन्दा टप सर्फेस हो, त्यो चाहिँ लिक्विडको सर्फेस हो र पानी चाहिँ त्यहाँ एटमोस्फियरबाट आउँछ। त्यसैले एटमोस्फेरिक प्रेसर = प्रेसर अफ सर्फेस 1, P1 = P ATM हाम्रो हुने भयो हैन। त अब हामीहरूले P2 - P1 = रो GH हुने भयो। त P2 = P1 चाहिँ यतातिर जान्छ हैन। त P2 = P1 + रो GH, P1 चाहिँ यतातिर जान्छ, माइनस चाहिँ साइन चाहिँ प्लसमा चेन्ज हुन्छ अनि P2 = P1 + रो GH हाम्रो आउँछ। अब P1 = P एटमोस्फियर भयो, त P1 को ठाउँमा के लेख्न मिल्छ, P एटमोस्फियर हाम्रो लेख्न मिल्छ हैन। त त्यही यहाँ लेखेको हो। P2 = P एटमोस्फेरिक प्रेसर प्लस रो GH। त फाइनली हाम्रो यही एक्सप्रेसन हो, हाम्रो प्रेसर कसरी भ्यारी गर्छ डेप्थसँग। स्ट्याटिक फ्लुइड प्रेसर हाम्रो सेम हुन्छ, स्ट्याटिक कन्डिसनमा के हुन्छ, स्ट्याटिक फ्लुइड प्रेसर जुन छ सेम भर्टिकल हाइटमा सेम हुन्छ, मिन्स भर्टिकल हाइट सेम भयो भने स्ट्याटिक फ्लुइड प्रेसर हाम्रो सेम हुन्छ। त यसरी भ्यारी गर्छ। हस्त साथीहरू, यो भिडियो चाहिँ सक्यो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु। तबसम्मलाई गुड बाई, टेक केयर।